तपाईहरु सम्पूर्णलाई SPSA सेक्युरिटीज ब्रोकर नम्बर 87 मा फेरि पनि स्वागत छ। अनलाइन मार्फत फर्म फिलअप गर्दाखेरि केही प्रब्लम्सहरु आएको भन्ने कम्प्लेन्स हाम्रो कार्यालयमा आएको कारणले गर्दा तिनै प्रब्लम्सहरु रिजल्भ गर्नको लागि मैले यो भिडियो बनाइराखेको छु र ती प्रब्लम्सहरु मध्येमा मेजर प्रब्लम्स चाहिँ पेमेन्टसँग रिलेटेड छ अनि कतिपय प्रब्लम्सहरु चाहिँ डकुमेन्ट्स अपलोड भएन भन्ने छ भने कतिपय साथीहरुले चाहिँ फर्म पहिला इन्कम्प्लिट फिलअप गरेको थियो र विशेष कारणवश मैले त्यसलाई बीचैमा छोड्नु पर्यो अनि अब त्यो फर्म चाहिँ मैले कम्प्लिट फिलअप गर्नु पर्यो भने कसरी गर्ने भन्ने प्रश्न पनि रहेको छ। यी सबै क्वेरी चाहिँ सबै प्रश्नहरुलाई रिजल्भ गर्ने सोचले चाहिँ मैले यो भिडियो बनाइराखेको छु। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै इन्फर्मेटिभ पनि लाग्ने छ। अब त्यसको लागि सबैभन्दा पहिला म गुगल क्रोममा गएर यहाँ न्यू ट्याबमा चाहिँ SPSA सेक्युरिटीज सर्च गर्छु हैन। यसरी मैले SPSA सेक्युरिटीज सर्च गरिसकेपछि चाहिँ सबैभन्दा पहिला नै हाम्रो SPSA सेक्युरिटीजको वेबसाइट देखाउँछ र त्यहाँनिर मैले क्लिक गरिसकेपछि हाम्रो वेबसाइटको होम पेज यसरी ओपन हुन्छ। अब होम पेज ओपन भइसकेपछि यहाँनिर हामीले देख्न सक्छौं एउटा न्यू रजिस्ट्रेसन भन्ने अप्सन छ र त्यहाँनिर क्लिक गर्दाखेरि चाहिँ 3-in-1 अकाउन्ट्स, ट्रेडिङ अकाउन्ट्स र डिम्याट अकाउन्ट्स भन्ने तीनवटा अप्सन देखाउँछ। तपाईको प्रब्लम डिम्याटसँग रिलेटेड छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ, ट्रेडिङ अकाउन्टसँग रिलेटेड छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ र 3-in-1 तीनैवटा अकाउन्ट्स यही हाम्रो अफिसमा खोल्ने सोचले चाहिँ फर्म फिलअप गर्दै हुनुहुन्थ्यो भने यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर क्लिक गरेँ किनभने हाम्रो मेजर क्लाइन्ट्सहरुको चाहिँ 3-in-1 अकाउन्ट्स नै छ र त्यही कारणले गर्दा मैले यहाँनिर क्लिक गरेँ है। यहाँ क्लिक गर्दाखेरि तपाईहरुले याद गर्नुपर्ने कुरा के हो भने हाम्रो डिटेल्सहरु चाहिँ कम्प्लिटली फिलअप गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ विभिन्न इन्फर्मेसन्सलाई चाहिँ पोइन्ट वाइज डिभाइड गरेका छौं 1 2 3 4 5 6 7 भनेर। अब तपाईहरुले चाहिँ यहाँ डिटेल्स फिलअप गर्दा पहिलो नम्बरमा चाहिँ 1 नम्बरको डिटेल्स फिलअप गर्नुभयो, सबै डिटेल्स फिलअप गर्नुभयो भने यो 1 नम्बरको अप्सन चाहिँ हाम्रो ग्रीन कलरमा चेन्ज हुन्छ। अहिले हाम्रो रेड कलरमा छ। यसरी नै तपाईले डिटेल्स फिलअप गर्दै गइसकेपछि आफ्नो डिटेल्स कम्प्लिटली फिलअप गरिसकेपछि यो सबै कलर चाहिँ ग्रीन कलरमा चेन्ज हुन्छ है। अब तपाईले बीचैमा फर्म फिलअप गर्दै छोड्नु भएको थियो र त्यसलाई कन्टिन्यू गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला यहाँनिर लगइन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब लगइनमा क्लिक गर्नुभन्दा पहिला चाहिँ तपाईले अगाडि फर्म फिलअप गर्दाखेरि यहाँनिर जुन युजर नेम राख्नु भएको थियो त्यो युजर नेमलाई चाहिँ आफूले याद गरिराख्नुपर्ने हुन्छ र यहाँनिर हामीले लगइनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ युजर नेम राख्नुपर्छ र त्यसपछि पासपोर्ट राख्नुपर्ने हुन्छ। पासपोर्ट चाहिँ युजरली तपाईको मोबाइल नम्बर जुन छ त्यो नै हुने गर्छ। अब मैले यहाँनिर चाहिँ म आफ्नो युजर नेम राख्दै छु। मैले युजर नेम राखेँ र युजर नेम राखिसकेपछि आफ्नो पासपोर्ट पनि यहाँनिर राख्दै छु। मैले फेरि पनि दोहोर्याएँ, युजर नेम तपाईले पहिला फर्म फिलअप गर्दा जुन युजर नेम राख्नु भएको थियो त्यही हुन्छ भने पासपोर्ट चाहिँ तपाईको मोबाइल नम्बर हुन्छ है। मैले यहाँनिर युजर नेम र पासपोर्ट राखेर लगइनमा क्लिक गरिसकेपछि हो अब चाहिँ हामीले तपाईले पहिला इन्कम्प्लिट फिलअप गर्नुभएको फर्म चाहिँ अब खुल्छ यहाँनिर है। अब मैले देखाउँदाखेरि चाहिँ अब मेरो प्राय सबै डिटेल्सहरु फिलअप भइसकेको थियो। अघि हाम्रो रेड कलर्समा थियो भने अहिले सबै यो ग्रीन कलर्समा छन् किनभने मैले यहाँनिर सबै डिटेल्सहरु पहिला नै फिलअप गरिसकेको थिएँ है। अब तपाईको प्रब्लम्स जहाँनिर छ, जुन पोइन्टमा प्रब्लम छ त्यहाँनिर चाहिँ तपाईको रेड अप्सन देखाएको हुन्छ र त्यहाँनिर तपाईले क्लिक गरेर बाँकी डिटेल्सहरु चाहिँ फिलअप गर्दै जानुपर्ने हुन्छ है। अब मेजर प्रब्लम चाहिँ हाम्रो डकुमेन्ट इन्फर्मेसन्स र पेमेन्टसँग रिलेटेड छ भनिसकेपछि अब तपाईको यदि रेड यहाँनिर चाहिँ रेड कलरमा चाहिँ डकुमेन्ट इन्फर्मेसनमा देखाएको छ भने यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि चाहिँ आफ्ना सम्पूर्ण डिटेल्सहरु फिलअप गर्नुपर्ने हुन्छ। अब डकुमेन्ट फिलअप गर्दा के प्रब्लम आयो भन्दाखेरि चाहिँ तपाईको डकुमेन्ट चाहिँ अपलोड नहुने प्रब्लम्स आयो भन्ने हुन्छ है। अब तपाईहरुलाई मैले के चीज स्पष्ट पार्नु पर्यो भने यहाँनिर हामीले डकुमेन्ट फिलअप गर्दा जेपीजे फर्मेटमा मात्र डकुमेन्ट्सलाई अपलोड गर्न सक्छौं। यदि तपाईको फोटो अथवा डकुमेन्ट चाहिँ अन्य कुनै फर्मेटमा छ भने त्यसलाई पहिला तपाईले जेपीजे फर्मेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र तपाईले यहाँनिर अपलोड गर्नुभयो भने पक्कै पनि त्यो डकुमेन्ट्स, त्यो फोटो अथवा त्यो इमेजहरु चाहिँ यहाँनिर अपलोड हुनेछ। अब नेक्स्ट क्वेरी भनेको चाहिँ तपाईको पेमेन्टसँग रिलेटेड क्वेरी थियो।
पेमेन्टै भएन भन्ने चाहिँ क्वेसन्स प्राय हाम्रो क्लाइन्टहरूबाट उठेको थियो र त्यसको लागि चाहिँ तपाईँ कहाँनिर जानुपर्छ भन्दा यहाँनिर 7 नम्बरमा देखाइएको छ कन्फर्म इन्फर्मेसन भन्ने है। अब यहाँनिर अब अहिले त मेरो यहाँ ग्रिनमा कलरमा देखाएको छ किनभने मैले यी सबै डिटेल्सहरू फिलअप गरिसकेको थिएँ। यदि तपाईँको पेमेन्टसँग रिलेटेड क्वेरी छ, पेमेन्टमा चाहिँ प्रब्लम आइराखेको छ भने यहाँनिर चाहिँ तपाईँको रेड अप्सन देखाएको हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ पेमेन्टसँग रिलेटेड सारा डिटेल्सहरू देखाउँछ। यहाँ फर्म नम्बर देखायो, रजिस्टर्ड डेट कहिले रजिस्टर गरेको त्यो डिटेल्स देखायो, तपाईँको इमेल, डेट अफ बर्थ लगायत सबै डिटेल्सहरू चाहिँ यहाँनिर देखाउँछ है। अब यसलाई चाहिँ तपाईँहरूले सायद यहाँनिर तल स्क्रोल गर्नुभयो, स्क्रोल रोक्यो, अब पेमेन्ट अप्सन देखिएन भनेर चाहिँ तपाईँलाई ल पेमेन्टको त अप्सनै छैन भन्ने एउटा मनमा क्वेरी रेज भएको हुनसक्छ। तपाईँ साइडमा जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एउटा है, यसलाई तपाईँले तल सार्नुपर्ने हुन्छ। अब अलिकति तल सारिसकेपछि चाहिँ यहाँ भ्यू एप्लिकेन्ट फर्म भन्ने एउटा अप्सन छ र अर्को प्रोसिड फर पेमेन्ट भन्ने अप्सन छ। अब भ्यू एप्लिकेन्ट फर्ममा क्लिक गर्नुभयो भने तपाईँले अघि फिलअप गरेको सम्पूर्ण डिटेल्स एउटा फर्मको फर्मेटमा यहाँनिर यसरी आउँछ, अनुसूची 12 आउँछ है त। यो तपाईँले डिटेल्सहरू यहाँनिर देख्न सक्नुहुन्छ र यी डिटेल्सहरू राइट छ कि छैन भनेर एकपटक कन्फर्म गरिसकेपछि तपाईँले यहाँनिर प्रोसिड फर पेमेन्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। प्रब्लम त्यहीँनिर थियो। यहाँनिर तपाईँहरूले स्क्रोल गर्दाखेरि चाहिँ तपाईँहरू यति मात्र देख्नुहुन्थ्यो। यसलाई अलिकति तल सार्नुभयो भने यहाँनिर भ्यू एप्लिकेन्ट फर्म र प्रोसिड फर पेमेन्ट भनेर चाहिँ अप्सन देख्नुहुन्छ है। अब यहाँ प्रोसिड फर पेमेन्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यसरी अर्को एउटा ड्यासबोर्ड खुल्छ है। यहाँनिर तपाईँले चाहिँ 4वटा अप्सन देख्न सक्नुहुन्छ। एउटा आइएमई पेको थ्रुबाट, एउटा ई सेवाको थ्रुबाट, खल्तीको थ्रुबाट अनि कनेक्ट आइपिएसको थ्रुबाट। साथै तपाईँले पेमेन्ट गर्नुपर्ने कति रुपियाँ पेमेन्ट गर्नुपर्ने हो र के को लागि पेमेन्ट गर्नुपर्ने हो, टाइम कतिको लागि, यी सबै डिटेल्सहरू चाहिँ तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। अब सपोज तपाईँ ई सेवाको थ्रुबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। डिम्याट र मेरोसेयर रजिस्ट्रेसनको लागि 200 रुपियाँ लाग्ने रहेछ होइन। यो पेमेन्ट चाहिँ तपाईँ ई सेवाको थ्रुबाट गर्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्ने है। ई सेवामा क्लिक गरिसकेपछि ई सेवाको पेमेन्ट गेटवे यसरी ओपन हुन्छ। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो ई सेवा आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ अनि त्यसपछि यहाँनिर लगइन गरिसकेपछि फर्दर प्रोसिड गरेर चाहिँ तपाईँले ई सेवाको थ्रुबाट पे गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ ई सेवा मात्र नभइकन खल्ती अनि कनेक्ट आइपिएस लगायतका अप्सनहरू पनि युज गरेर पे गर्न सक्नुहुन्छ। ओके, यिनै रहेको क्वेरीहरू मैले 3वटा मेजर प्रब्लम्सहरूको बारेमा तपाईँहरूलाई स्पष्टसँग भिडियो बनाएर बताउने प्रयत्न गरेको छु। सायद तपाईँ क्लियर पनि हुनुभयो होला। अन्य कुनै क्वेरी छ भने तपाईँले हाम्रो अफिसमा कन्ट्याक्ट गरेर चाहिँ आफ्ना क्वेरीहरू राख्न सक्नुहुन्छ र हाम्रा स्टाफहरू चाहिँ तपाईँहरूको प्रब्लमलाई रिजल्भ गर्नको लागि हरसम्भव कोसिस गर्नुहुनेछ। यति भन्दै मैले यो भिडियोलाई यहाँ एन्ड गरेँ। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला। SPSA सेक्युरिटिज सेलेक्ट गर्नुभएकोमा धन्यवाद। ओके, बाई बाई। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला है त।